राष्ट्रिय सभाको 19 सिटका लागि भएको निर्वाचनमा 18 सिटमा सत्ता गठबन्धनले जित हासिल गरेको छ। एक सिटमा एमालेले जित हासिल गरेको छ। आज सम्पन्न निर्वाचन अन्तर्गत परिणाम अनुसार कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा नेपाली कांग्रेसका कृष्णप्रसाद सिटौला र नेकपा एमालेकी रुक्मिणी कोइराला निर्वाचित हुनुभयो। आफ्ना निकटतम प्रतिस्पर्धी राप्रपाका उद्धव पौडेललाई 730 र नेकपा माओवादीकी चम्पादेवी कार्कीलाई 94 मतान्तरले पराजित गर्दै दुवै उम्मेद्वार निर्वाचित हुनुभएको हो। निर्वाचित भएपछि संचारकर्मीहरूसँग कुरा गर्दै नवनिर्वाचित राष्ट्रिय सभा सदस्य रुक्मिणी कोइरालाले राष्ट्रिय सभामा आफूले महिला सशक्तिकरण र मुलुकलाई अधिकार सम्पन्न बनाउने विषयमा जोड दिने बताउनुभयो। महिलाहरूका हकका निम्ति कुराहरू उठाउने विभिन्न अहिले देशव्यापी रूपमा राष्ट्रिय स्तरका कुराहरूमा देशव्यापी रूपमा अब के समस्याहरू छन् त्यसका बारेमा बुझेर कुराहरू उठाउने हो। अब विशेष गरेर परदेशबाट चाहिँ प्रतिनिधित्व गर्ने भएको हुनाले परदेशमा पनि परदेशका समस्याहरू पनि के हुन् त्यसको बारेमा बुझेर कुरा उठाउने हो। अहिले यही भन्ने चाहिँ कुरा हुन्छ। मधेस प्रदेशमा राष्ट्रिय सभा निर्वाचन अन्तर्गत महिला क्लस्टरमा जसपाका पूजा चौधरी विजय हुनुभएको छ भने अन्य क्लस्टरमा काङ्ग्रेसका आनन्द ढुङ्गाना विजय हुनुभएको छ। त्यस्तै बागमती प्रदेशमा अन्यमा काङ्ग्रेसका जितजङ बस्नेत, अपाङ्गतर्फ माओवादी केन्द्रका श्रीकृष्ण प्रसाद अधिकारी, दलिततर्फ नेकपा समाजवादीका घनश्याम रिजाल र महिला क्लस्टरमा काङ्ग्रेसकी विष्णुदेवी पुरासैनी विजयी हुनुभएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत गण्डकी प्रदेशबाट महिला क्लस्टरमा माओवादी केन्द्र कि मनरूपा शर्मा, अन्य क्लस्टरमा काङ्ग्रेसका किरण बाबु श्रेष्ठ र अपाङ्गता क्लस्टरमा काङ्ग्रेसका पदम बहादुर परियार विजय हुनुभएको छ। यस्तै लुम्बिनी प्रदेशमा महिला क्लस्टरमा काङ्ग्रेसकी विष्णु कुमारी सापकोटा र अन्य क्लस्टरमा माओवादी केन्द्रका जक्कु प्रसाद सुवेदी विजय हुनुभएको छ। यस्तै कर्णाली प्रदेशमा महिलातर्फ नेकपा एकीकृत समाजवादीकी सावित्री मल्ल, कर्णाली प्रदेशमा दलिततर्फ माओवादीका विष्णु विकर, अन्यतर्फ नेपाली काङ्ग्रेसका कृष्ण बहादुर रोकाया विजय हुनुभएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत सुदूरपश्चिम प्रदेशमा महिला क्लस्टरमा माओवादी केन्द्रकी रेणु चन्द र अन्य क्लस्टरमा काङ्ग्रेसका बलदेव बोहरा विजय हुनुभएको छ। विक्रम सम्बत 2074 फागुनमा निर्वाचित राष्ट्रिय सभा सदस्यको पदावधि फागुन 20 गते सकिन लागेपछि अर्को 6 वर्ष पदावधिका लागि 19 सदस्यको निर्वाचन बिहिबार भएको हो। कानून त पदावधि सकिनु 35 दिन अगावै निर्वाचन गर्नुपर्ने व्यवस्था छ। भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायले नेपालले भारतको छिमेकी पहिले नीतिबाट फाइदा लिन नसकेको बताउनु भएको छ। भारतको 75 गणतन्त्र दिवसको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लबले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यायले भारतले आर्थिक विकासमा फड्गो मारे पनि नेपालले त्यसको फाइदा लिन नसकेको बताउनु भएको हो। सबभन्दा पहिले आफैमा हामीले आफूले एउटा परिवर्तन गर्नको लागि पनि स्वपरिवर्तन भन्छ नि, आफैले आफूलाई आत्मपरीक्षा आत्मसमीक्षा नगरिकन कहाँ कहाँ मैले बबाट गल्ती भयो, मेरो पार्टीबाट गल्ती भयो, वा सरकारबाट गल्ती भयो, किन नेपालले चाहिँ मिस गर्यो, किन हामी सरकार छिमेकीहरू प्रगति पथमा छन् हामी किन छैनौँ भन्ने बारेमा हामीले चाहिँ यसको लागि चिन्तन गर्नुपर्छ। त्यो चिन्तन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको पालना सबैको दायित्व भएको बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पूर्व न्यायाधीश समाजका पदाधिकारीसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु राज्यका सबै अङ्गका साथै सरकारवालाको दायित्व भएको उहाँको भनाइ थियो। कतिपय पालिकाहरू सुगम मानिए पनि त्यहाँका केही नागरिक भने आधारभूत कुराबाटै वञ्चित छन्। मोरङ जिल्लाको सुनवर्सी नगरपालिकालाई पनि सुगम मानिन्छ तर त्यहाँका कतिपय नागरिक स्वास्थ्यको पहुँचबाट टाढा छन्। तर पछिल्लो समय निर्वाचित जनप्रतिनिधि आएपछि भने नगरवासीलाई स्वास्थ्य सेवा लिन केही सहज हुन थालेको छ। वडा नम्बर 9 स्थित स्वास्थ्य चौकी डाइनियाको समेत स्तर उन्नति भएको छ। बर्थिङ सेन्टर समेत सञ्चालनमा ल्याइएको छ। बर्थिङ सेन्टर सञ्चालनमा आएपछि नियमित गर्भ परीक्षण र प्रसुति गराउन आउने महिलाको संख्यामा समेत वृद्धि भएको छ। गत आर्थिक वर्ष जम्मा 31 जनाले बर्थिङ सेन्टरमा प्रसुति गराएका थिए भने चालु आर्थिक वर्षको पुस अन्त्यसम्ममा 27 जनाले प्रसुति गराएको बर्थिङ सेन्टरमा कार्यरत सिनियर अनमी मन्दिरा सार्की बताउनुहुन्छ। त्यति केसहरू थिएन, अहिले चाहिँ बढ्दैछ सर। अहिलेसम्म 27 वटा भइसक्यो होइन, पहिले चाहिँ 31 वटा जम्मा वर्ष भएको थियो भने अहिले चाहिँ 27 वटा अहिलेसम्म नै भइसक्यो। सुधार गर्नुपर्ने त अब जनशक्ति नै अब होइन सर, अलि हामीभन्दा माथि लेभल भएर राम्रो हुन्थ्यो होला, हामीलाई पनि सहयोग हुन्थ्यो होला। जति हामी अब बर्थिङ सेन्टर एक्लैले गर्नुपर्ने हुन्छ सर ड्युटी, त्यसमा पनि अब हामीभन्दा माथिल्लो तहको हुनुहुन्थ्यो भने त झन् हामीलाई आड भएर काम गर्न सक्थ्यौँ होला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले काठमाडौँको शंकरापुर नगरपालिका स्थित वडा नम्बर 1 मा पर्ने सडकको अवस्था तत्काल सुधार गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने सो क्षेत्रको सडकको निरीक्षण गर्दै तत्काल सडकको अवस्था सुधार गर्नुपर्ने र त्यसका लागि सरकारको ध्यान आकर्षण गराउने बताउनु भएको हो। उहाँले तल्लो र माथिल्लो नाङ्ले भारे बीचमा रहेको सडक भाँसिएका कारण बस्ती नै जोखिममा रहेकाले दीर्घकालीन रूपमा नै मर्मत गर्नुपर्ने बताउनुभयो। सङ्घबाट प्रदेशलाई, प्रदेशबाट सङ्घलाई, एक हिसाबको त्यो कार्यक्षेत्र सङ्घले चाहिँ प्रदेशको हो भन्ने, प्रदेशले सङ्घको हो भन्ने, अनि कसले गर्ने त काम भनेर काम नभइरहेको स्थिति जस्तो चाहिँ देखियो। त्यो भएको कारणले गर्दाखेरि एक हिसाबले यो ठाउँ पनि हेरौँ, यसको आवश्यकता कति छ भनेर मैले चाहिँ हाम्रो सडक डिभिजन कार्यालयका प्रमुख इन्जिनियर सहित, काठमाडौँ जिल्लाको प्रमुख सहित उहाँ यसरी आउनुभएको छ, यसरी लिएर आउँदाखेरि ठाउँको ध्यान आकर्षण पनि हुन्छ र भोलि अब हामीलाई यहाँबाट गइसकेपछि हाम्रो प्रधानमन्त्री मन्त्री लगायत हामीलाई ध्यान आकर्षण गर्नुपर्ने ठाउँमा सम्बन्धित व्यक्तिलाई पनि, अब प्राविधिक व्यक्तिलाई पनि जानकारी हुन्छ भनेर एक हिसाबले हामी हेर्न आएका हौँ। आज पुष शुक्ल पूर्णिमा, आजदेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने अवधिमा देशका विभिन्न शक्तिपीठको पूजा आराधना गरिँदैछ। शक्तिपीठहरूमा सती देवीको अङ्ग पतन भएपछि देवी देवताको वास रहेको विश्वासका आधारमा पूजा आराधना गर्ने चलन छ। आजदेखि वैदिक सनातन धर्मावलम्बीले घर घरमा विधिपूर्वक माघ स्नान, स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेका छन्। भक्तपुरको हनुमानघाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत सुरु गरिएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमानघाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। साँखुको साली नदीमा भन्दा पहिलादेखि यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको स्थानीयको भनाइ छ। चीनको जियाङसी प्रान्तको एउटा पसलमा आगलागी हुँदा 39 जनाको ज्यान गएको छ। 9 जना घाइते भएका छन्। घाइतेको उपचार भइरहेको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। भवनको तल्लो तलाबाट आगलागी सुरु भएको र आगोमा फँसेका मानिसहरूको उद्धार गरी अस्पताल पुर्याइएको जनाइएको छ। आगलागीपछि चिनिया राष्ट्रपति सी जिनपिङले विज्ञप्ति निकालेर देशमा पहिरो, आगलागी लगायतका आकस्मिक दुर्घटना बढिरहेकाले यसको नियन्त्रणका लागि डटेर लड्न सम्बन्धित निकायलाई आह्वान गरेका छन्। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले गण्डकी प्रदेशलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा आज भएको खेलमा मधेसले गण्डकीलाई 145 रनले पराजित गरेको हो। जितका लागि 336 रनको विशाल लक्ष्य पछि आएको गण्डकी 39.5 ओभर खेल्दै 190 रनमा समेटियो। त्यस्तै मूलपानी मैदानमा भएको खेलमा बागमती प्रदेशले सुदूरपश्चिमलाई 97 रनले पराजित गर्यो। यस्तै भैरहवा रङ्गशालामा भएको खेलमा एपिएफले लुम्बिनी प्रदेशमाथि 7 विकेटको जित दर्ता गर्यो। बिरतामोड युनाइटेड क्लब इलामको ठूलो टुँडी खेलमा जारी प्रथम इलाम गोल्ड कपको फाइनल प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो सेमी फाइनल खेलमा बिरतामोड युनाइटेडले 5 थर युवा क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गरेको हो। खेलको म्यान अफ द म्याच बिरतामोड युनाइटेडका सञ्जित राई घोषित भए। प्रतियोगिता अन्तर्गत माघ 13 गते न्युरो टिम एनआरटी र बिरतामोड युनाइटेड बीच फाइनल खेल हुने तय भएको छ।